OnePix नेपालको आजको नयाँ एपिसोडमा तपाईहरुलाई हार्दिक स्वागत छ। तपाईहरुले यो भिडियो YouTube च्यानल अन्तर्गत हेर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला र Facebook पेज अन्तर्गत हेर्दै हुनुहुन्छ भने Facebook पेजलाई फलो गर्न नबिर्सिनुहोला। मेसेन्जरमा आएको नम्बरबाट सिधै हामीले WhatsAppमा मेसेज गर्न सक्छौं। यहाँनिर एउटा नम्बर छ, यो नम्बर लुकाएर राख्नेछु अनि यसमा चाहिँ यस क्लिक गर्नुहोला र तल चाहिँ कल छ, WhatsApp मेसेज भन्ने छ, यसमा क्लिक गरेपछि सिधै WhatsAppमा जान्छ। यो सेभ नगरेको नम्बरमा पनि जान्छ, तपाईहरुले यहाँनिर हेर्न सक्नुहुन्छ। यो नम्बर हाइड राख्दैछु। यहाँनिर यो चाहिँ सेभ गरे छैन, कन्ट्याक्टमा छैन, तर सिधै मेसेज गर्न मिल्ने फिचर्स थपिदिएछ। मैले यहाँ चाहिँ मेसेज गरिदिन सक्छु हाई भनेर। यसरी चाहिँ उले सेन्ड पनि गरिसक्यो। सेभ नभएको नम्बरमा पनि यसरी WhatsAppमा पठाउन सकिन्छ। यहाँनिर छ।